जुन एनसेल कम्पनीले प्रचार प्रसार गरिरहेको छ त्यसले चाहिँ त्यसको फर्म अहिले प्री बुकिङ चाहिँ कसरी गर्ने त्यसको बारेमा यो भिडियोमा तपाईँहरूलाई सिकाउन गइरहेको छु र साथै यो अल्ट्रा वायरलेस वाइफाईका योजनाका के विशेषताहरू रहेका छ त्यसको बारेमा पनि कुरा गर्नेछु। त नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतु टेक च्यानलमा। साथीहरू, सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस् र तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अर्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, अल्ट्रा वायरलेस वाइफाई सिम प्लसको जुन योजना लिएर आएको छ एनसेल कम्पनीले, त्यो साथीहरू धेरै राम्रो रहेको छ। जसमा तपाईँहरूले 3 सिम चाहिँ दिनेछ तपाईँहरूलाई एनसेल कम्पनीले, र एउटा सिममा तपाईँहरूलाई 40 GB डाटा हुन्छ भने अर्को बाँकी 2 सिम चाहिँ तपाईँलाई नर्मल दिनेछ, र त्यसमा तपाईँलाई 5 GB डाटा गरी 10 GB डाटा हुन्छ, र 50 लोकल कल पनि हुन्छ। त्यो प्रत्येक महिना तपाईँहरूलाई रिन्युअल गराएपछि यी सेवाहरू एक्टिभेट हुनेछ। यस लगायत साथीहरू, तपाईँहरूले दामी म्युजिक सेन्टर र प्रभु टिभी पनि हेर्न सक्नुहुन्छ फ्रीमा, र अन्य टिभीहरू पनि त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ जुन टिभीहरू एनसेल कम्पनीले चाहिँ त्यसमा च्यानलहरू एक्टिभेट गर्नेछ। त्यो एक्टिभेट भएका च्यानलहरू पनि तपाईँहरूले चाहिँ प्रत्येक महिना आफै रिन्युबल हुनेछ। र साथीहरू, यसरी चाहिँ तपाईँहरूले यो अब यो 2025 राउटर रहेको छ, र यो राउटर पनि एकदमै राम्रो रहेको छ जुन तपाईँले चाहिँ 10 ब्याट्री ब्याकअप पनि दिन्छ एकपटक चार्ज गरिसकेपछि। त्यो चाहिँ एकदमै राम्रो क्वालिटी रहेको छ, खास विशेषता रहेको छ यो राउटरको। र साथीहरू, तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ तपाईँले प्री बुकिङ गर्नको लागि यो 2000-3000 जुन सामान रहेको छ, राउटर रहेको छ, त्यसलाई प्री बुकिङ गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि, तपाईँलाई म यहाँ डिस्क्रिप्सनमा लिङ्क दिनेछु। डिस्क्रिप्सनमा गएर तपाईँले लिङ्कलाई दबाउनुहोस् र त्यहाँ गएर तपाईँको सामु चाहिँ यस प्रकारले चाहिँ फर्म खुल्छ, र यो फर्मलाई चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यस फर्ममा तपाईँहरूले दिनुपर्ने हुन्छ सबभन्दा पहिले फुल नेम, अनि त्यसपछि आफ्नो जिमेल आइडी र तपाईँको मोबाइल नम्बर दिनुपर्ने हुन्छ। त म यहाँ दिएर चाहिँ देखाउँछु तपाईँहरूलाई यसरी दिन सक्नुहुन्छ। अनि साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो फुल नेम र त्यसपछि जिमेल आइडी र तपाईँले आफ्नो घरको फोन नम्बर यहाँ दिनुपर्ने हुन्छ, र यति दिएर चाहिँ तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरिसकेपछि तपाईँले त्यहाँ रिजल्ट देखाइहाल्छ, तपाईँको फर्मेट सबमिटेड भनेर लेखेर आउँछ, र तपाईँको फर्म चाहिँ त्यहाँ सेभ भइहाल्छ। र तपाईँले चाहिँ अब यो सेवा चाहिँ अब गाउँमा आउँछ तब तपाईँले चाहिँ एनसेल कम्पनीले चाहिँ यो फोन नम्बरबाट र यो जिमेल आइडीबाट तपाईँलाई कन्ट्याक्ट गर्नेछ। त साथीहरू, यसरी चाहिँ म अलरेडी नै फर्म आफ्नो भरिसकेको छु, त्यही भएर म यहाँ सबमिट गर्दैन।